नमस्ते सबैलाई, म पीयूष बल्ल, एक अनलाइन मार्केटर। स्वागत छ तपाईहरुको सामु। आज सानो एउटा इन्फर्मेटिभ भिडियो लिएर आइपुगेको छु म। सो आज हामी कुरा गर्न जान्दैछौँ अहिलेको एकदम टप ट्रेन्डिङ बजिङ टपिकमा, अनलाइन मार्केटिङ, जसलाई हामी डिजिटल मार्केटिङ र इन्टरनेट मार्केटिङ भन्छौँ। सो के हो डिजिटल मार्केटिङ वा अनलाइन मार्केटिङ वा इन्टरनेट मार्केटिङ? सो सिम्पल भाषामा भन्दाखेरि, कुनै पनि प्रडक्ट र सर्भिसेसको अनलाइनको थ्रुबाट धेरैभन्दा धेरै मान्छेकोसम्म पुर्याउने वा मार्केटिङ गर्नेलाई हामी अनलाइन मार्केटिङ भन्छौँ। जस्तै कुनै सामान होस्, तपाईँले कुनै सामान ल्याउनुहुन्छ भने अनलाइनको थ्रुबाट हाम्रो फेसबुक, इन्स्टा, यिनीहरूको थ्रुबाट धेरैभन्दा धेरै मान्छेकोसम्म पुर्याउनेलाई हामी अनलाइन मार्केटिङ भन्छौँ। यो अहिले कस्तो भन्दाखेरि, धेरै कम्पनीहरूले गर्नै पर्ने चिज जस्तो भएको छ, किनभने अहिले कम्पनीहरूले अनलाइन मार्केटिङ गरेन भने उनीहरूको ग्रोथ त्यति साह्रो बढ्दैन। किनभने धेरै, अब अहिले संसार नै पुरै डिजिटल भएको छ, धेरै मान्छेहरू मोबाइल, हाम्रो सोसियल मिडियामा आइसकेको छ। सो त्यसकारण अनलाइन मार्केटिङ धेरै इम्पोर्टेन्ट हुन गएको छ र हरेक कम्पनीहरूले गर्न अब जरुरी नै भइसकेको छ। सो एउटा सानो, यो अनलाइन मार्केटिङ ककले गर्न सक्छ? गर्नु त सबैले सक्ने हो, यसमा हामी कुनै प्रतिबन्ध कुनै निषेध छैन। सो यसमा पनि हाम्रो सर्टेन सपहरू हुन्छ, ककले गर्न सक्छ गर्न सक्दैन। सो फर्स्टमा हामी टार्गेट गर्छौँ बिजनेस ओनरहरू। सो बिजनेस ओनरहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी हुन जान्छ अनलाइन मार्केटिङ गर्ने, किनभने उनीहरूसँग आफ्नै एउटा बिजनेस हुन्छ, आफ्नै एउटा प्रडक्ट हुन्छ, आफ्नो एउटा सर्भिस हुन्छ, जुन उनले धेरैभन्दा धेरै मानिसहरूको सामु पुर्याउन खोजिरहेको हुन्छ तर के कारणले मिलेको हुँदैन। सो बिजनेस ओनरको लागि भनेको एउटा ठुलो अपर्च्युनिटी हुन जान्छ डिजिटल मार्केटिङ। त्यसपछि अर्को हुन्छ हामीसँग एक्स्ट्रा इन्कम जेनेरेट गर्ने मान्छेहरू, जो जस्तो पाँच काम गरिरहेछ तर उनीहरूलाई आफ्नो इन्कमले पुगिरहेको छैन। सो उनीहरू एज अ पार्ट टाइम अरूहरू केही काम गर्न चाहन्छ तर काम मिलिरहेको छैन, घर बसेपछि गर्न खोजिराख्नु भएको छ भने, सो डिजिटल मार्केटिङ एउटा यस्तो एउटा प्लेटफर्म हो, तपाईँले घर बसेपछि सिक्न सक्नुहुन्छ र घर बसी बसी अर्निङ गर्न सक्नुहुन्छ। सो एक्स्ट्रा इन्कम जेनेरेट गर्न जो खोजिराख्नु भएको छ तिनीहरूलाई पनि एकदम उपयोगी हुन जान्छ यो। थर्डमा हाम्रो आउँछ हाउसवाइफहरू। हाउसवाइफ किन भन्दा, उनीहरूको मोस्ट अफ द टाइम तिनीहरूको खाली भइरहेको हुन्छ, जस्तै घरमा हाम्रो कामहरू हुन्छ, दिनभर उनीहरू फ्री नै हुन्छ। सो त्यसकारण उनीहरूले त्यो फ्री टाइम यो कोर्समा वा यो डिजिटल मार्केटिङमा लगाउन सक्नुहुन्छ। यहाँबाट उनीहरूले धेरै कुरा जान्न सक्नु जान्छ, त्यही कारण उनीहरूले जानेको कुरा लगानी गरेर इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ सो हाउसवाइफ। सो त्यसपछि हुन जान्छ हाम्रो वैदेशिक रोजगारबाट फर्केका मानिसहरू। सो बाहिर काम गरेर उनीहरू हतोत्साहित भएर फर्केको नेपालमा काम हुँदैन, सो उनीहरूको लागि पनि एउटा ठुलो राम्रो अपर्च्युनिटी हुन जान्छ। सो यो डिजिटल मार्केटिङ एकदम सिम्पल कन्सेप्ट हो, यसमा हाम्रो धेरै त्यो कम्प्युटरको नलेज चाहिने यस्तो हो भने सिम्पल हो, सिम्पल ल्याङ्ग्वेजबाट सिम्पल तरिकाले गर्न सक्नुहुन्छ। सो वैदेशिक रोजगार गरेर फर्किनु भएकोलाई पनि एकदम गोल्डन अपर्च्युनिटी हो। र अर्को छ हामीसँग स्टुडेन्टहरू। सो स्टुडेन्टहरूलाई एउटा के हुन्छ भन्दाखेरि, उनीहरूको पढाइमा पनि ह्याम्पर नहुने गरी यदि उनीहरूले टाइम दिन सकेर यसो गर्न सक्यो भने उनीहरूको लागि पनि एकदम इम्पोर्टेन्ट हुन जान्छ, एकदम ठुलो अपर्च्युनिटी हुन जान्छ डिजिटल मार्केटिङ। अहिले कसो भन्दाखेरि, डिजिटल मार्केटिङ सबै कम्पनीले गर्न खोजिरहेको छ, सबै कम्पनीलाई चाहि नै सकेको छ, मान्छेहरूले बुझिरहेको छ डिजिटल मार्केटिङको इम्पोर्टेन्स के हो भनेर। किनभने कुनै पनि कम्पनी अब ट्रेडिसनल वेमा मार्केटिङ गरेर सक्दैन, सो तिनीहरूलाई डिजिटल हुनै परेको छ, डिजिटल हुन जरुरी पनि छ तिनीहरू। केही समयमा यदि उनीहरू डिजिटल भएन, त्यही ट्रेडिसनल वेबाट उनीहरू मार्केटिङ गर्छ भने सायद उनीहरू मार्केटबाट आउट पनि हुनसक्छ। सो डिजिटल मार्केटिङको इम्पोर्टेन्स त्यतिसम्म भइसकेको छ। सो यो आज सानो एउटा डिजिटल मार्केटिङको बारे सानो इन्फर्मेसन दिएँ मैले। आशा राख्छु हजुरहरूले यसबारे केही ज्ञानहरू लिनुहुन्छ र म अर्को भिडियो लिएर चाँडै नै आउँछु तपाईँहरूको सामु। त्यस सबैको लागि धन्यवाद, नमस्ते।